आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घन्टा तपाईँको साथमा। नमस्कार। आम दर्शक तथा किसानहरूको समस्या अनि जिज्ञासालाई प्रत्यक्ष रूपमा विज्ञसँग जोड्ने कार्यक्रम हेलो किसान लिएर म सुबिना आज पनि एक अतिथिको साथमा उपस्थित भइसकेको छु। आजको हाम्रो अतिथि हुनुहुन्छ धान विज्ञ फोलामान सिंह बस्नेत। लामो समय चाहिँ धानकै विषयमा रहेर चाहिँ धेरै अध्ययन अनुसन्धान गरेर धेरै विकासहरूको चाहिँ धान सम्बन्धी विकासहरू गरेर चाहिँ आज उहाँ चाहिँ रिटायर भइसक्नु भएको छ नार्कबाट। आज हामी त्यस्तो व्यक्तित्वसँग छौँ। यहाँले चाहिँ धान सम्बन्धीको कुनै पनि जिज्ञासाहरू छन् भने राख्न सक्नुहुनेछ। किन भन्दाखेरि धानको समय जुन सिजन पनि सुरु भइरहेको छ, यतिखेर कतिले धानको बिउ राखिसक्नु भएको छ, कतिले राख्दै हुनुहुन्छ भने कतै रोपाइँ हुन थालिसक्यो सकेको अवस्था छ। यो अवस्थामा चाहिँ यहाँलाई चाहिँ हामीले धान सम्बन्धीको चाहिँ समस्याहरू लिएर, जिज्ञासाहरू लिएर यहाँहरूको समस्या जिज्ञासाको सम्बोधन गर्नको लागि आजको हामीले विशेष अतिथिलाई स्टुडियोमा निम्ताएका छौँ। आज यहाँहरूले चाहिँ आफ्नो धान सम्बन्धीको कुनै पनि जिज्ञासाहरू छन् भने जातलाई लिएर, रोगलाई लिएर, अथवा हावा पानी माटो, अथवा जे छ यहाँहरूको जिज्ञासा समस्या आजको अतिथिसँग राख्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 01-55-30-222, 01-55-30-222। तपाईँहरूको टिभीको स्क्रिनमा पनि यो नम्बर आइरहेको छ। यहाँहरूले हामीलाई फेसबुकबाट पनि लाइभ हेरिरहनु भएको छ, यहाँहरूले फोन लगाउँदै गर्नुहोला। म भने आजको अतिथिलाई स्वागत गर्दैछु। स्वागत छ सर हजुरलाई कार्यक्रम हेलो किसानमा। धन्यवाद सुनाजी। सन्चै हुनुहुन्छ? सन्चै तपाईँलाई? मलाई पनि सन्चै छ सर। जस्तो आज चाहिँ हामी कार्यक्रममा चाहिँ धान सम्बन्धी रहेर कुराकानी गर्नेछौँ, सिजन पनि सुरु भइरहेको छ, यहाँ चाहिँ विशेष अतिथि हुनुहुन्छ भनौँ, धान सम्बन्धीको चाहिँ विज्ञ हुनुहुन्छ, राम्रो विज्ञ हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो किसानहरूलाई चाहिँ यहाँको चाहिँ सल्लाह सुझाव चाहिँ एकदम राम्रो हुनेछ आजलाई। यो समय जुन चाहिँ धानको चाहिँ बिउ राखिसकेको अवस्था छ कति ठाउँमा, होइन कति राख्दै छन् होला, जस्तो राख्दै हुनुहुन्छ अथवा राखिसकेको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तै अब हाम्रो त तराई, मध्य पहाड, उच्च पहाड भन्छौँ नि, तिनवटा भौगोलिक क्षेत्रहरू, त्यसमा अब उच्च पहाडतिर त रोपाइँ गरिसक्नुभयो उहाँहरूले। अब यो काठमाडौँ जस्तो चाहिँ नि मध्य पहाड भनियो, यो यसमा चाहिँ नि अहिले रोपाइँ गरिरहनु भएको छ। अनि तराई भित्री मधेसको लागि त अहिले पनि ब्याड राखेर अषाढमा अन्त्यमा साउनको सुरुमा रोपाइँ गर्न सकिन्छ। त्यस कारणले हाम्रो भौगोलिक क्षेत्र यो किसिमको छ। अनि तपाईँले अब सोध्या हुन्छ कहिले कहिले यो कार्यक्रमको उसमा किसानहरूले नि केही कुरो प्राविधिक खुराकहरू पाउनुभयो र त्यसलाई फिल्डमा उतार्नुभयो भने यस्ता कार्यक्रमहरू सफल भएको म मान्छु। जस्तै मैले एउटा जहिले पनि जोड दिने एउटा कुरा चाहिँ के छ भने सुमिनाजी, विज्ञ हेर्नुहोस् है, म जहिले पनि त्यो दोहोऱ्याइरहेको हुन्छु, जहाँ पनि विज्ञलाई प्रयोग गर्न पर्यो भन्छु। अनि विज्ञ भनेर म परिभाषा दिन्छु, फेरि कृषिमा जानुभयो भने सबै विज्ञ भन्छन्, प्राविधिक के भन्छन् होइन, त्यस हुनाले मेरो परिभाषा चाहिँ के हुन्छ भने विज्ञ भने म त्यो व्यक्तिलाई भन्छु जसले पढेर पढेर गरेर आउ हुनु पऱ्यो, सफलतापूर्वक त्यो उत्पादन गरेर आउ हुनु पऱ्यो। जस्तै हामी अब धानकै कुरा गरिरहेछौँ आज भने, मैले पढी पनि पढेर गरेर पनि आएको कुरो, मैले जे भन्छु त्यो सैद्धान्तिकको साथै व्यवहारिकमा नि उतारेको हुन्छु, जुन कुरो त किसानहरूले नि उपयोगी हुन्छ जस्तो लाग्छ मलाई। जस्तो एउटा चाहिँ नि अब म के भन्छु भने अहिले जहिले अब ब्याड धानको ब्याड राख्न समय अझ छ तराईको लागि भने, अनि एउटा कुरो चाहिँ नि वैज्ञानिक तरिकाले धानको बिउ छान्न पर्यो भन्छु म जहिले पनि, क्या तपाईँको वैज्ञानिक तरिकाले धानको बिउ छान्ने भने धेरै वैज्ञानिक परिभाषा दियो भने त अझ किसानलाई अझ त्यो कन्फ्युज हुनुहुन्छ होला। म सोझै के भन्ने गर्छु जहिले पनि भने, 5 लिटर पानी लिनुहोस् कुनै पनि भाँडोमा, अनि त्यहाँ चाहिँ 1 किलो हाम्रो बजारमा पाउने नुन हालिदिनुहोस्, त्यो नुन हालेर घोल बनाउनुहोस् भन्छु क्या तपाईँको, 5 लिटर पानीमा 1 किलो नुन हालेर घोल बनाउने। अझ अलिकति मैले बयान गरेँ भने साधारण पानीमा कुनै पनि भाँडा, साधारण पानी कुखुराको फुला राखिदियो भने पिँधमा जान्छ, अनि त्यो धानको बिउ छान्नलाई त्यो पिँधमा भएको कुखुराको फुल माथि पानीको सतहमा छुनुपर्छ, अनि त्यो भएपछि ल ठिक भयो भन्ने, धानको बिउ छान्न ठिक भयो भन्ने, यसरी फुल हालेर हेर्ने भने अझ फुल हाल्न नि गाह्रो लाग्छ भने त्यही 5 लिटर पानीमा 1 किलो नुन हालेर घोल बनाइदिने।
अनि त्यहाँ किसानले आफै पनि छानेर राखेको हुन्छ यो धानको बिउहरू, त्यो छानेको बिउलाई पनि त्यो घोलले छानिदिन्छ फेरि, अनि त्यहाँ हालेपछि मजाले राम्रो हृष्टपुष्ट रोग किरा नलागेको गरौँ स्वस्थकर बिउहरू तल जान्छ हेर्नुहोस्। अनि जस्तै सबभन्दा खतरनाक रोग भने म धानमा भन्छु मरुवा रोग हुन्छ कि तपाईँको खैरो थोप्ली भन्छन्, अनि त्यस्तो रोग किरा लागेको बिउ चाहिँ हल्का फुल्का हुन्छ, त्यसमा त्यो घोलले बिचमा माथि तैराइदिन्छ, त्यसलाई कपडा छान गरेर हटाइने, अनि तल राम्रो बिउलाई त्यसलाई चाहिँ राम्रो सफा पानीले साधारण पानीले दुई तिन फेर धोइदिएपछि भइहाल्यो, त्यो घोललाई एक मिनटमै छानिदिन्छ। अनि म भनेर जुन किसानहरूले चाहिँ के मैले देखिसकेको छ, यो ल धानको ब्याड राख्ने बेला आयो भने लटर पटर गरिदिने कि, अब यी भनौँ न अब यहाँ काठमाडौँतिर हो भने रोपनी भन्छन् जग्गामा, एक रोपनी जस्तो नर्सरी ब्याड बनाएर यस्तो पोखरी जस्तो बनाइदिएको हुन्छ, अब त्यहाँ रोग किरा लाग्यो केही छिट्नु पऱ्यो अथवा घाँसै निकाल्न पऱ्यो भने त कुल्चिँदै जानु पऱ्यो, त्यस हुनाले ब्याड बनाउनु पऱ्यो भन्छु म, त्यहाँ ब्याड बनाएँ होइन, नाली बनाएँ, ब्याड बनाएँ, नाली बनाएपछि त्यो हिँड्ने बाटो भयो नि, तराईतिर चाहिँ नि अब कठ्ठा भन्छन्, कठ्ठामा त्यही किसिम पोखरी जस्तो लगायो, त्यसो भने म जहिले पनि फेरि के भन्छु भने जसरी हामी भन्छौँ धानको बिउ छानेर मात्रै पनि हुँदैन, ब्याड बनाउँदा पनि ध्यान दिनुपर्छ, त्यो दुईटा के त्यो दुईटै साधारण कुरा हो। अनि म के पनि भन्ने गर्छु भने हामीले हाम्रा छोराछोरी हुर्काए जस्तै राम्ररी लालन पोषण शिक्षा दिएर गरे भने जस्तै त्यो धानको ब्याड बेर्ना हुर्काउनलाई पनि एकदम मेहनत गर्न पऱ्यो, लटर पटर गर्न भएन भन्नु भयो। जस्तै अब मैले यो कुरो तपाईँको जापानबाट सिक्या हो, यो धानको बिउ छानी तरिका धेरै वर्ष अगाडि, उनीहरूको चाहिँ नि के भावना छ भने किसान यो बिउ फेरि 100% जापानी किसानले छान्छ। गुलमान सर हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिइहालौँ, कार्यक्रममा हामी फोनलाई नै बढी प्राथमिकता दिँदै आएका छौँ। हजुर नमस्ते। हजुर नमस्ते। हजुर नमस्ते। कहाँदेखि को बोल्दै हुनुहुन्छ? म नवराज भण्डारी हो। हजुर गुल्मीदेखि। हजुर के छ नवराजी, हजुरको जिज्ञासा आज हामीसँग धान विज्ञ हुनुहुन्छ भोलामान सिंह बस्नेत, यहाँले चाहिँ आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ है त। मेरो यो जिज्ञासा कस्तो भन्दा धान छ कि, हेलो हजुर के भन्नुभयो रे, त्यो गुल्मीतिर एउटा हंसराज भन्ने धान छ। हजुर हजुर हंसराज भन्छ, अनि त्यो त्यो एरियामा सबै जस्तो गुल्मी क्षेत्रमा मसिनो पनि मिठो पनि असाध्य कृषकहरूले रुचाएको धान। हजुर हजुर सुन्दैछौँ हामी, कृषकहरूले रुचाएको धान, अनि त्यसको खास गरी रजिस्टरकै नभएको कि त्यो बिउ हजुर त्यति राम्रो चाहिँ फल्दैन, त्यति फल्नलाई राम्रो फल्ने तर चाहिँ त्यस्तो मूल बिउहरू उन्नत बिउहरू पाइँदैन कि बाहिर यो नेपालमा। हजुर हजुर अनि नपाइसके पश्चात अब किसानले त्यो छोड्न पनि खोज्दैन, जस्तो खुमलचार त्यसको विकल्प रूपमा लाउने भनेको त्यसको उत्पादन कम हुने, भात फ्री नपर्ने भए उनीहरूले खाँदैन। अब त्यहाँ विशेष गरी धानको डक्सा बा हुनाले त्यो हंसराजलाई कसरी संरक्षण गर्ने, हंसराजको बिउ मूल बिउहरू अथवा त्यसको जातीय सुधार कसरी गर्ने होला, डाक्टर साहबबाट म यो अपेक्षा गर्दछु। यहाँलाई धेरै धेरै धन्यवाद, पक्कै पनि आजको हाम्रो विज्ञले चाहिँ यहाँको जिज्ञासाको सम्बोधन गर्नुहुन्छ होला। यहाँले सुनिहाल्नुभयो हंसराज धान चाहिँ गुल्मीमा एकदमै धेरै लगाइन्छ, मिठो पनि छ यो, सायद त्यहाँको चाहिँ लोकल धान हुनुपर्छ, त्यसलाई चाहिँ यो चाहिँ मूल बिउ पाउन गाह्रो छ, यसलाई चाहिँ कसरी संरक्षण गर्ने होला भनेर उहाँले नवराजजीले हंसराजबारे कुरा गर्नुभयो धान, जस्तै अलिकति म त्यहाँ जोडिदिइहाल्छु तपाईँलाई, त्यो एउटा हंसराजको कुरा गर्नुभयो, त्यो रैथानी धान हो नेपालको, जस्तै संसारभरि भन्नुहुन्छ भने 140,000 किसिमको रैथानी धान छ नि, हेर्नुहोस् त्यो 140,000 मध्ये 117,000 किसिमका रैथाने धानको बिउ चाहिने, त्यसलाई जम्मा गरेर राख्ने ठाउँलाई के भन्छौँ भने हामीले त्यसलाई जिन ब्याङ्क भन्छौँ हेर्नुहोस्। अनि अन्तर्राष्ट्रिय धानबारी अनुसन्धान संस्था भन्ने त्यो फिलिपिनमा छ, जहाँ मैले 2.5 वर्ष त्यहीँ बसेरै शोध कार्य गरायो धानमा, अनि त्यो 117,000 किसिमका रैथाने धान मात्रै, फेरि त्यो जम्मा गऱ्यो अनि हाम्रो नेपालबाट पनि 70-72 जिल्लाबाट करिब करिब 3,000 किसिमको त्यो रैथाने धान त्यो फिलिपिनको जिन ब्याङ्कमा राखेका छौँ, अनिखेर त्यो अब कुनै पनि बेला चाह्यो भने हामीले त्यो दिन सक्छौँ, त्यो रैथानी अलिकति पायो भने फेरि जगाउन सकिन्छ, अनि हाम्रो यहाँ नेपालमै पनि खुमलटारमा पनि जिन ब्याङ्क अहिले 8-10 वर्षदेखि खुल्या छ, त्यहाँ पनि राख्या हुन्छन्। तर अनि के भयो भन्नुहुन्छ भनेदेखि,
त्यो फल फल चाहिँ नि विकासे धान डेढ दुई गुणा बढी फल दिन्छ हंसराज भन्दा। त्यस हुनाले त्यो रैथाने धान हट्दै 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 गएर विकासे अहिले नेपालमा 14-15 लाख हेक्टरमा धान खेती हुन्छ। त्यो 14-15 लाख हेक्टरमध्ये तपाईँको 96% क्षेत्रफलमा विकासे धान लगाएका छन्। 4% मात्रै अहिले रैथाने धान छ। अब त्यो 4% नै हट्छ, 100% नेपालमा यो विकासे धान लगाए हुन्छन्। अनि त्यो जिन ब्याङ्कमा चाहिँ रैथाने बिउ राख्या भएर त्यसलाई अलिकति लिएर जोगाउनु पर्छ। अहिले ठाउँ ठाउँमा नेपालमै पनि तपाईँको यो सिड ब्याङ्क भनेर पनि सुरुवात गराएको छन् ठाउँ ठाउँमा। तपाईँहरूले पनि तपाईँहरूकै बिउ तपाईँहरूलाई संरक्षण गर्नु भएन त्यहाँ स्थानीय स्तरमा। त्यस हुनाले अहिले जिन ब्याङ्क मतलब त्यो सिड ब्याङ्क भनेर अवधारणा लिएर पनि ठाउँ ठाउँमा जिल्लामा गरेका छन्। अनि अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ हामीले यसरी गरेका छ भन्न खोजे अब मैले। त्यसो भए हामीले तपाईँ त्यो त्यो बिउहरू त्यसलाई ल्याएर फेरि जगाउनु पनि सक्छौँ। जस्तो जिन ब्याङ्कको बारेमा चाहिँ यहाँहरूलाई हामी यो जिन ब्याङ्क सम्बन्धित व्यक्तित्वहरूलाई लिएर आएर यो विषयमा पनि कुराकानी गर्नेछौँ। एकदमै धेरै राम्रो चाहिँ क्वेसन राख्नुभयो। हाम्रो लोकल जति पनि बिउहरू छन्, जति पनि हाम्रो खाद्यान्न बालीको धान मात्रै नभएर सबै लोकल चाहिँ विस्थापित हुने अवस्थामा छन्, जुन चाहिँ हाइब्रिडले चाहिँ एकदम व्यापक फैलिरहेको छ। यो लोकलको चाहिँ विस्थापित भइसके पछाडि हाम्रो पहिचान पनि लोकलमा हुनुपर्छ। पक्कै पनि हामीले आफ्नो लोकालिटी को लोकलको चाहिँ बिउहरूलाई चाहिँ पक्कै पनि हामीले संरक्षण गर्नुपर्छ आफ्नो ठाउँबाट। यहाँहरूले यस्तो जिज्ञासा राख्दै गर्नुहोला पक्कै पनि। यहाँले 01-55-30-222 फेरि फोन लगाउन सक्नुहुनेछ, आजको विज्ञसँग आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। आज हामीसँग धान विज्ञ हुनुहुन्छ भोलामान सिंह बस्नेत, यहाँले आफ्नो जिज्ञासाको लागि फोन लगाउँदै गर्नुहोला। जस्तो कि सर होइन, यहाँले भन्नुभयो लोकल बिउलाई चाहिँ कसरी चाहिँ नार्कबाट हजुर रिटायर हुनुभयो होइन, लोकल बिउलाई चाहिँ कसरी संरक्षण गरिरहेको छ। जस्तो नयाँ नयाँ विकास धानको विकास गर्ने भनिरहेको छ, हाइब्रिड धान भित्रिरहेको छ होइन, त्योमा चाहिँ लोकल बिउलाई पनि त संरक्षण गर्नु पऱ्यो नि। योमा चाहिँ नार्कले कस्तो काम गरिरहेछ यहाँलाई थाहा छ? सुविनाजीले म रिटायर भए भन्नुभयो तर म टायर्ड भएको छैन भन्छु कि, रिटायर्ड भयो भने टायर्ड भएको छैन भन्छु। अब तपाईँले सोधे अनुसार कुरा के छ भने मैले अलिकति ब्याकग्राउन्ड अगाडि पनि दिइहालेँ। त्यो रैथाने बिउहरूलाई हेर्नुहोस् त कहिलेदेखि कहिले आयो भने कसले पनि भन्न सक्दैन। अब ब्रह्माले ल्याए कि विष्णुले ल्याए कि कहिलेदेखि आएको, हजारौँ वर्षदेखि आएर हाम्रो हावापानीमा निकाल्न सकिन्छ होइन। त्यो के हुन्छ भने तपाईँको यो हाम्रो औपचारिक एउटा जात उन्मोचन गर्ने एउटा समिति छ के, जात अनुमोदन उन्मोचन तथा दर्ता उपसमिति भन्ने छ एउटा। त्यो सिस्टमबाट गयो भनेदेखि प्रजनन बिउ, मूल बिउ, प्रमाणित बिउ भनेर त्यो सिस्टममा राख्छौँ हामी। जुन त्यो अफिसियली औपचारिक रूपमा ऊ भएको छैन भन्ने त्यो मूल बिउ भन्ने कुराहरू यो गभर्मेन्ट सिस्टमबाट आ हुँदैन अथवा एनजिओ भन्नु आइएनजिओहरूले नै अहिले त उन्मोचन गर्ने प्रक्रिया गराउन सक्छन्। अनि जस्तै अब त्यो त त्यो स्थानीय उसमा नै पनि प्रयास गर्नु पऱ्यो। अहिले सिड ब्याङ्क भनेर इत्यादि इत्यादि भनेर ठाउँ ठाउँमा जिल्लामा अहिले रैथाने बिउ ऊ गरिने कार्यक्रमहरू चला छन्। अनि अन्तर्राष्ट्रिय उसमा त्यो पनि भने मैले। अनि तपाईँ यो रैथाने बिउ तपाईँको त्यो संरक्षण मात्रै गर्ने होइन कि, हामीलाई त त्यो सदुपयोग गर्नु पऱ्यो होइन। त्यो गरेर कृषकहरूले फाइदा लिन सके भन्ने मात्रै त्यसलाई संरक्षण गरेका हुन्छन्। नत्र संरक्षण मात्रै गर्ने त्यसलाई सदुपयोग गरेन भने नि काम लागेन। अनि जस्तै उदाहरणको लागि म त कहिले कहिले के भन्छु भने एउटा त त्यो रैथाने बिउलाई पनि ए धेरै कम चाहिने सिफारिस उन्मोचन भएको छ नेपालमा के, रैथाने बिउ नै नि भान त भएको छ। जस्तै छोम्रुङ लोकल भनेर त्यसलाई लोकललाई नै सुधार गरेर सिफारिस गरेका छन् एउटा धान कास्कीमा त्यो छ। अनि त्यसलाई त्यो भने जस्तो छ त्यो सिस्टममा छ त्यो। अनि अर्को पोखरामा भन्यो भने जेठो बुढो भन्ने स्थानीय छ, त्यसलाई हामीले पोखरेली जेठो बुढो भनेर उन्मोचन गराएको छौँ। त्यसरी अफिसियली उन्मोचन गराएको छ भने त्यो सिस्टममा राख्या हुन्छ होइन, प्रजनन मूल बिउ उन्नत बिउ भनेर त्यो राख्या हुन्छ। अनि अर्को कुरा के छ भने त्यो रैथाने र अनि म त के भन्छु भने कहिले कहिले तपाईँको एउटा पक्ष के भन्छन् भने खालि विकासै गर्नु पर्यो भन्छन्। अर्को पक्ष के छ भनेदेखि हो विकासै राम्रो होइन, हामी त परम्परागत जात प्रविधि खेती गर्ने तौर तरिकामा अप्नाउनु पर्यो भन्छन्। अनि मलाई सोध्न आउनुभयो भने म के भन्छु, म दुइटै भन्दिनँ भन्छु। हेर्नुहोस् म के भन्छु भनेदेखि यो धेरै ठाउँमा व्यावहारिक रूपमा म उदाहरण दिन्छु एक दुईवटा। यो विकासे र यो परम्परागत जात प्रविधिलाई
एकीकृत गरी थियो कोही फोन सम्पर्कमा आउनु भएको छ यसलाई फेरि हामी निरन्तरता दिनेछौ हामी फोन लिएका हालौ हजुर नमस्ते नमस्कार सुबिना मिस म मकवानपुर हटियाबाट घमरा तिमलसिन हजुर घमराजी नमस्ते के छ हजुरको सन्चै हुनुहुन्छ एकदमै सन्चै छु हजुरको आशीर्वादले बाँचिया छ नि बाँच्नु नि पर्यो होइन किसानहरू उसै त रमाउँछन् हाँस्छन् खेल्छन् माटोमा होइन यसै रमाउनु नै पर्यो नि होइन र यहाँले हेरिरहनु भएको छ आज हामीसँग धान बिक्री भोलामा सिंह बस्नेत हुनुहुन्छ यहाँले चाहिँ आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ है त पक्कै पनि सर नमस्कार नमस्कार म मकवानपुर हटियाबाट घमरा तिमल सिंह सर है म एउटा चाहिँ जैविक खेती गर्ने किसान र जैविक खेतीको अवधारणालाई चाहिँ पक्कै अगाडि बढाउनु पर्छ भन्ने आइपिएम कृषक पाठशाला अध्ययन गराउँदै गरेको चाहिँ एउटा सहजकर्ता होइन पक्कै पनि यहाँ एउटा धान विशेषज्ञ मात्रै नभएर यहाँ बिउ बिजनका हरेक तरकारी बालीका चाहिँ बिउ बिजनका पनि विशेषज्ञ पक्कै हुनुहुन्छ र मैले यसो भनिरहँदा जुन धानको चाहिँ विशेष गरी चाहिँ कुरो चाहिँ प्रसङ्ग चाहिँ उकाइरहँदाखेरि अहिले पछिल्लो समयमा चाहिँ आएर धानको विशेष गरी चाहिँ धानका चाहिँ स्थानीय जातहरू पक्कै पनि चाहिँ लोप हुँदै गइरहेका छन् जति पनि चाहिँ धान रोपाई गर्ने कृषकहरू हुनुहुन्छ हाइब्रिड धानहरूमा चाहिँ मन पराउनुहुन्छ र उहाँहरूले त्यो हाइब्रिड धानहरूलाई नै बढी मलजल गर्ने बढी हेरचाह गर्ने स्याहार सुसार गर्ने एउटा एउटा रोप्ने होइन र अलिक फरक चाहिँ स्ट्यान्डमा चाहिँ रोप्ने लगायतका चाहिँ कामहरू चाहिँ गर्नुहुन्छ तर लोकल चिज त्यही चिजलाई चाहिँ बुझा रोप्ने र त्यसैलाई चाहिँ बाक्लो रोप्ने अलिकति हेरचाह कम गर्ने झारपात आए पनि नगर्ने जस्तो गर्दाखेरि चाहिँ उत्पादनमा पक्कै पनि गिरावट आएको छ र त्यसको चाहिँ मूल्य जुन बिउमा आउने मूल्य चाहिँ हाई कति छ भन्ने कुरो चाहिँ त्यो कुरो किसानहरूले चाहिँ मूल्याङ्कन गरिरहनु भएको छैन र त्यसैलाई चाहिँ अर्को वर्ष चाहिँ रोप्दाखेरि त्यो चाहिँ धानको बिउ चाहिँ हुँदैन यो चाहिँ मूल बिउबाट चाहिँ अर्को चाहिँ हाइब्रिड गर्दाखेरि चाहिँ राख्न सकिने अवस्था पनि हुँदैन किसानहरूमा अब स्थानीय जातहरू र उन्नत जातहरूमा बानी पार्नको लागि किसानहरूलाई चाहिँ कस्ता योजनाहरूको चाहिँ आवश्यकता छ जहाँ अहिले किसानहरू दूर दराजका किसानहरूलाई पनि यही हाइब्रिड चाहिँ बिउहरूले यही धानको मात्रै चाहिँ नभएर हरेक जातका चाहिँ बिउहरू तरकारीका पनि त्यही किसिमले चाहिँ भइरहेको छ भने अब स्थानीय जातहरूलाई चाहिँ एउटा विकसित बनाउनको निमित्त स्थानीय जातहरूमा किसानहरूलाई बानी बढाउनको निमित्त स्थानीय जातहरूको चाहिँ बढी उत्पादन लिने बनाउनको निमित्त एउटा हजुर एउटा चाहिँ उच्च ओहदामा हुनुहुन्छ यो योजना अब किसानलाई कृषि प्रधान देशका किसान भनेर र अर्ग्यानिक कृषक भनेर चाहिँ चिनाउनको निमित्त योजना कसरी चाहिँ बनाउनु भएको छ आम कृषकहरूको पनि यो एउटा सरोकारको चाहिँ विषय पनि बनेको छ अहिले यस विषयमा चाहिँ प्रश्न पारिदिनुहुन्छ कि सर यहाँलाई धेरै धन्यवाद यहाँको जिज्ञासा पनि सम्बोधन हुनेछ यहाँले सुनिहाल्नुभयो तिमिलसाङजी तपाईँले राम्रो प्रश्नको उठान गर्नुभयो धेरै कुरा सोध्नु पनि भएको छ अनि एउटा अब यो हाइब्रिडहरू गर्दै किन गए भन्नुहुन्छ भनेदेखि म कहिले कहिले भन्ने गर्छु तपाईँको जनसङ्ख्या घट्नेवाला छैन हाम्रो खेती गर्ने जमिन बढ्नेवाला छैन त्यसैले त्यो बढ्दो जनसङ्ख्यालाई घट्दो खेतीयोग्य जमिनबाट खुवाउन पियाउन आय आर्जनको लागि नयाँ नयाँ ज्ञान प्रविधि विज्ञानमा आधारित भएर खेती गर्नुपर्ने अवस्था आयो अनि अघि मैले भने जस्तो अब 14-15 लाख हेक्टरमध्ये 96% विकासे धान लगाएका छन् 4% रैथाने बाँकी छ त्यो रैथाने पनि जान्छ अनि कहिले कहिले त म के भन्ने गर्छु भने तपाईँको कि हामीले त पढ्यौँ पनि गऱ्यौँ कहिले कहिले म के भन्छु भने तिमी सनाजी मेरो कृषिमा 50 वर्षभन्दा बढीको देन छ लगानी छ पनि भन्ने गर्छु त्यो कसरी भन्नुहुन्छ भने म 2023 सालमा एसएलसी पास गरेँ 23 सालदेखि के गर्थ्यो सरकारले भने एसएलसीबाटै नै प्लानमा छात्रवृत्तिमा कृषि पढ्न पठाउने गर्थ्यो जस्तै आइएससी एग्रिकल्चर भन्यो मैले आगराबाट गरेँ बिएससी पन्तनगरबाट गरेँ एमएससी फिलिपिनबाट गरेँ तपाईँको अनि म गा बेला अनि हरित क्रान्ति भन्ने शब्द सुन्नुभयो होला तपाईँले ग्रिन रेभोल्युसन भन्छन् हामी गएको बेलामा त ठ्याक्कै त्यो हरित क्रान्तिको एकदम अभियान प्रचार प्रसार बढाएको थियो के तपाईँको अनि हरित क्रान्ति भने के हो भने चार चिजलाई जोड्दै यिनीहरूले हेर्नु संसारमा
हाम्रो गुरुले हामीलाई त्यही पढाए अनि हामी यहाँ आएपछि त्यही हामीले हाम्रा विद्यार्थी अब किसानहरूलाई पनि त्यही सिकाइरहन्छौँ। यो हरित क्रान्तिले के सिकायो भने उन्नत बिउ लगा भन्यो, रासायनिक मल प्रयोग गर भन्यो, विषादी प्रयोग गर भन्यो, अनि सिँचाइ भन्यो। सिँचाइ त अहिले पनि त्यो भइहाल्छ। यो चार चिजलाई जोडिदियो अनि जेको पनि फाइदा बेफाइदा हुन्छ यो चार चिज यो हरित क्रान्ति प्रयोग गर्दाखेरि फाइदा चाहिँ नि के भयो अहिले छ भने संसारमै यो हरित क्रान्ति आउनु अगाडि 631 मिलियन एक मिलियन भनेकै 10 लाख हुन्छ हेर्नुहोस् 631 मिलियन टन खाद्यान्न उत्पादन हुने रहेछ। अहिले कति हुन्छ थाहा छ तपाईँलाई हरित क्रान्ति यो प्रविधि प्रयोग गरेर 2500 मिलियन टन खाद्यान्न उत्पादन हुन्छ संसारमा भन्नु मतलब 4 गुणा भन्ने पनि बढी उत्पादन भयो। यो त फाइदा भयो हरित क्रान्तिको। अब बेफाइदा हेर्नुहोस् बेफाइदा भने त यसले त खालि विकासी जात लगायो भने तपाईँले भने जस्तै रैथाने जातलाई त कुरै गरेन अनि रासायनिक मल हाल भन्यो हाम्रो गाईबस्तुको यो अर्ग्यानिक मलको कुरै गरेन अनि यो बाली संरक्षणको कुरो पनि हाम्रो पनि परम्परागत तौर तरिका छ होइन त्यसलाई वास्तै गरेन भनेर त्यो अहिले आएर अहिले शब्दै के भन्छ भने अब हरित क्रान्ति भन्ने होइन अब सदाबहार हरित क्रान्ति भन्नु पऱ्यो एभर ग्रिन रेभोल्युसन। त्यो सदाबहारले चाहिँ नि हाम्रा परम्परागत जातहरू खेती गर्ने तौरका राम्रा चिजहरू छ भने त्यसलाई पनि लिनपर्छ भन्ने अवधारणा अहिले आएको छ। अनि जस्तै अहिले तपाईँको रैथानेको नि कुरो धेरै गर्नुभयो तपाईँले जस्तै अघि अगाडि नि भने जस्तै तपाईँको लोकल रैथाने जातै पनि सिफारिस भएको छ सरकारी तहबाट औपचारिक एउटा मैले छोमरुङ लोकल भन्ने कास्कीको पोखराको तपाईँको जेठो बुढो भनेलाई चाहिँ पोखरेल जेठो बुढो भएर सिफारिस भएको छ अनि एउटा हेर्नुहोस् यो मध्य पहाडमा धेरै प्रचलित एउटा जात भने खुमल चार हो। त्यो खुमल चार भने कसरी निकाले भन्नुहुन्छ भने अघि म यहाँ सुरिनाइसन कुरा गर्दै थिएँ त्यो हाम्रो यो मतलब उन्नत भन्नुहोस् न र यो परम्परागत चिजलाई मिलाएर एकीकृत अथवा फ्युजन प्रविधिमा जानुपर्छ भन्छु। तपाईँ सबभन्दा पपुलर अहिले यो लोकप्रिय खुमल चार भन्ने छ मदन मध्य पहाडमा काहीँ जिरा मसिनो भनेर बेचेन पाउँछ त्यो कसरी निकाल्यो भन्नुहुन्छ भने हाम्रो पोखरेली मसिनो र त्यो इरी भन्छ त्यो फिलिपिनको अन्तर्राष्ट्रिय धानबाली संस्थाको IR 28 भन्ने त्यो दुईवटा जातलाई मिलाएर लगा भएर त्यति राम्रो भयो। अब मलको कुरा गर्छु कहिले कहिले म त मलको तपाईँ त अब अर्ग्यानिक उसमा पनि लागिरहनु भएको छ मलको कुरा गर्छु एउटा वैज्ञानिकले के भनेको छ भने हाम्रो 1 हेक्टर भन्नु अथवा 20 रोपनी अथवा 30 कट्ठा जमिनमाथि वायुमण्डलमा $25 लाख बराबरको नाइट्रोजन निशुल्क उपलब्ध छ भनेको छ। हेर्नुहोस् त्यो छ त होइन त्यसलाई प्रयोग गर्न सक्नु पऱ्यो अनि किसानहरूले पाहाडमा मकै मात्रै कहिले पनि लगाएको हुँदैन त्यहाँ भटमास बोडी सिमी लगाएको हुन्छ अनि त्यो वायुमण्डलको नाइट्रोजन मललाई कोसा भएको कोसे भटमास बोडी सिमीले सोसेर लिन सक्छ मकैले लिन सक्छ त्यसरी मकैमा त्यो कोसे बाली लगाएको छ अनि तराईमा म त तपाईँको तराईमा धेरै काम गरे मान्छे एउटा ढैँचा भन्ने हरियो मल छ हेर्नुहोस् त्यसले पनि त्यो धान लगाउने अगाडि त्यसलाई लगाएर पल्टाए माटोमा भने 100 किलो नाइट्रोजन आधा हाले पुग्छ। अझ मैले त एउटा नयाँ ढैँचा ल्याएको थिएँ हेर्नुहोस् त्यो पनि 30-33 वर्ष भएछ अहिले त्यसलाई सेस्पेनिया रोस्टाटा भन्छ त्यो चाहिँ नि कोसे बालीको जरामा मात्रै तिर्खा हुन्छ त्यो रोस्टाटा भन्यो त माथि हाँगा हाँगामा पनि जरामा नि हुन्छ त्यस हुनाले त्यसले के भनेको छ भने म्याक्सिमम् अलिक उच्चतम चाहिँ नि 600 किलोग्राम युरिया हालेर तपाईँको 1 हेक्टर 20 रोपनी जग्गामा हाल्या बराबरको नाइट्रोजन त्यो सेस्पेनिया रोस्टाटाले सोसेर लिन्छ भन्ने छ। त्यस्ता हुनाले आदि इत्यादि कुराहरूलाई मेरो जोड चाहिँ जहिले नि परम्परागत र विकासे चिजलाई फ्युजन गरेर लानुपर्छ जुन मैले उदाहरण दिँदो सर यतिखेर भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि फेरि हामी आउनेछौँ यहाँहरूको थुप्रै जिज्ञासा अनि समस्याहरू लिग्नेछौँ। आज धेरै नै राम्रो कुराहरूको उठान भइरहेको छ यहाँले फोन लगाउँदै गर्नुहोला पक्कै पनि। यतिखेर भने विश्राम लिगौँ विश्रामपछि फेरि हामी आउनेछौँ। तपाईँहरू भने टेलिभिजन हेर्दै गर्नुहोला। व्यावसायिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम हेल्लो किसानमा। आज हामीले चाहिँ धान सम्बन्धी रहेर कुराकानी गर्दैछौँ यहाँहरूको जिज्ञासा अनि समस्याहरू पनि लिएर सम्बोधन गरिरहेका छौँ।
आज हामीसँग धान विज्ञ भोलामान सिंह बस्नेत हुनुहुन्छ। यहाँले चाहिँ फोन लगाउन सक्नुहुनेछ 01 55 30 222। हाम्रो स्टुडियोको नम्बर रहेको छ, यहाँले फोन लगाउँदै गर्नुहोला। यतिखेर तपाईँहरूले हामीलाई फेसबुकबाट पनि लाइभ हेरिरहनु भएको छ, यहाँहरूको टिभीको स्क्रिनमा पनि यो नम्बर आइरहेको छ, त्यहाँबाट पनि लिएर यहाँहरूले चाहिँ फोन लगाउन सक्नुहुनेछ। यहाँले फोन लगाउँदै गर्नुहोला। अघि हामी कुराकानी गर्दैछौँ धानको विषयलाई लिएर, जस्तो धानको चाहिँ लोक बिउहरूलाई चाहिँ हामीले लोकल बिउहरूलाई पनि जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ, यसलाई पनि लैजानुपर्छ जुन चाहिँ लोप हुने अवस्थामा छ भनेर हाम्रो फोन गर्नेहरूले पनि आफ्नो समस्या आफ्नो जिज्ञासाहरू राख्नुभयो, जसलाई चाहिँ हामीले कसरी चाहिँ संरक्षण गरेर लैजान सकिन्छ होला, कतिपय त लोप भइसक्यो होला जस्तो पनि मलाई नि लाग्छ। यहाँलाई चाहिँ के लाग्छ? त्यो तपाईँको अब लोप पनि भइसकेका छन् कति कुरो त, अब त्यो लोप भयो भने त अब कहाँबाट सिर्जना गर्ने? हेर्नुहोस् त, त्यो कहिलेदेखि हजारौँ वर्षदेखि आज लोप भएपछि त्यसलाई फेरि सिर्जना गर्न सकिँदैन। त्यसो हुनाले अनि मैले अघि जस्तै हरित क्रान्तिको पनि विषय जस्तो छोइरहेको थिएँ, त्यो हाम्रा गुरुले हरित क्रान्तिमा त्यो खालि विकासै चारवटा चिजलाई मात्रै जोड्दै, हेर्नुहोस् हाम्रो गुरुले हामीलाई कहिले पनि सिकाएन कि तिमीहरूको रैथाने चिजहरू लोकल बालीहरूको नि उत्पादकत्व उत्पादन बढाउन सकिन्छ नि खेती गर्ने तौर तरिकामा सुधार आदि इत्यादि गरेर, त्यो कहिले पनि सिकाएको समयमा चाहिँ त्यो विकासी दललाई प्रमोसन गर्नुपर्ने थियो होला, त्यही भएर पनि त्यस्तो सिकाइयो। त्यो हरित क्रान्ति भनेकै त्यही मैले भने नि तपाईँको अघि, उन्नत बिउ, रासायनिक मल, विषादि र सिँचाइ भनी त्यो चारवटा चिजलाई जोड्दियो, अनि त्यो लोकल चिजलाई चाहिँ नि वास्तै गरेन। हेर्नुहोस् हरित क्रान्ति अनि यो कुरो हो, म त कहिले कहिले अनि के भन्छौँ भने हामीलाई पढाउने गुरु त एउटै थियो कि भन्छौँ, एउटै यहाँ नेपालमा मात्र होइन संसारको जुनसुकै देशमा गएर कृषि विज्ञहरूलाई सोध्नु हो भने यही खालि हरित क्रान्तिको चारवटा प्रविधिलाई जोड दिन्छ नि, हेर्नुहोस् होइन। अनि त्यसो नै लोकललाई चिजलाई पनि हामीले उत्पादन उत्पादक त बढाउन चाहिँ सक्छौँ तपाईँको होइन, विभिन्न अब रासायनिक मल, अनि म चाहिँ एउटा अर्को के भन्ने गर्छु भने सुबिनाजी, यो केही पनि हामीले कुरा गरिरहेछौँ भने दुईवटा कुरालाई ध्यान दिनपर्छ भन्छौँ, एउटा आदर्श छाँट्ने हेर्नुहोस्, अर्को व्यवहारिक हुने भने, अब यो दुईवटामा कुन छान्नु भन्छ भने प्रश्न गर्नै पर्दैन, उत्तर आदर्श होइन व्यवहारिक हुनुपर्छ जे पनि भन्छौँ हामी है। जस्तै मलाई मलको कुरा लिन्छु, हेर्नुहोस् आदर्श छाँट्ने मान्छेले मल के कुरा के गर्छन् भने, आज उपरान्त अहिले उपरान्त त्यो रासायनिक मल हालेको खाद्यान्न धान मकै गहुँ तरकारी दल केही पनि नखाने भन्नु यहाँ आदर्श छाट्नेले। म चाहिँ के भन्छु भने आदर्शभन्दा व्यवहारिक हुनु पऱ्यो, व्यवहारिक हिसाबले म चाहिँ के भन्छु भने रासायनिक मल हटाउने होइन घटाउँदै लानुपर्छ भन्छु। हेर्नुहोस् त्यो घटाउनखेरि किसानलाई फेरि विकल्प दिनु पऱ्यो, हेर्नुहोस् रासायनिक मल कम गर्नपछि अर्को विकल्प के दिनु, जस्तो अघि मैले भने धानमा ढैँचाको हरियो मलको ढैँचाको कुरा गरेँ, त्यो नयाँ किसिमको ढैँचाको कुरा गरेँ, हेर्नुहोस् त्यस्तो विकल्प दिनु पऱ्यो अनि नै घटाउँदै जानु पऱ्यो। अनि फेरि एउटा के हुन्छ भने यो अर्ग्यानिक हामीले पाएको प्रत्येक वर्ष त्यसको भ्यालु एडहरू चाहिँ हुँदै जान्छ क्या, तपाईँको अर्ग्यानिकहरू गर्दै गर्दै तुरुन्तै हुँदैन, त्यस हुनाले अलिक लङ टर्म टाइम बढी लिन्छ। अनि लोकलै चिजलाई फेरि स्वाद जेको पनि मिठो हुन्छ नि लोकल चिज त, हेर्नुहोस् होइन स्याखिनी कुखुरै भन्नुहोस्, अब यी हंसराजको कुरा गर्नुभयो भने त्यस्तो, अब यी हामी केटकेटी हुनु गरी मलाई थाहा छ तपाईँको हाम्रो एउटा घरमा पकाएको त्यो भुजा भात भन्नु घिउ हाले जस्तो बास्ना हर अर्को घरमा जान्थ्यो, हेर्नुहोस्। अनि किसानहरू जम्मा बेला भा बेला म कहिले अहिले सोध्थेँ पनि, ए म नि केटकटी हुनुखेरि त्यस्तो हुन्थ्यो, कोही बुढाबुढी किसानहरूलाई सोध्यो भने अहिले खोइ भन्ने उहाँलाई भने के भन्नुहुन्छ भने, अब हामी त्यो व्यापारी हिसाबले त गर्दैन, आफूलाई खान चाहिँ नि कोही कोहीले किसानले चाहिँ नि हामीले गर्ने गरेका छ भन्नुहुन्छ कि, धेरै गर्ने होइन आफूलाई खानलाई चाहिँ, त्यस्ता त्यस्ता तपाईँको त्यो लोकल चिज भने त असाध्यै स्वादिलो मिठो जे पनि नि, त्यस हुनाले त्यसलाई पनि मैले गर्न नहुने भने होइन, त्यसलाई पनि यो खेती गर्ने तौर तरिका आदि इत्यादिमा सुधार गरेर, जस्तै मैले त्यो पोखरेली मसिनको कुरा गरेँ होइन, पोखरेली जेठो बुढा धानको कुरा गरेँ, छोम्ब्रुङको धान गरेँ, छोम्ब्रुङ भने त तपाईँको लोकल धान यो हाम्रो भुटानमा भयो, अनि अरू अरू यो माडागास्कर भन्ने अफ्रिकन देशमा समेत हाम्रो जात लोकप्रिय भएको छ भनेर साथीहरूले भनेको पाएको छु मैले। जस्तो कि जुन हाम्रो लोकल चाहिँ बिउहरू छन् होइन, ती बिउहरूलाई चाहिँ कसरी चाहिँ किसानले नै आफैले चाहिँ त्यो मूल बिउ निकाल्न सक्छन् त? होइन जस्तै त्यो भन्ने नि तपाईँको
किसानले नि आफ्नै छनोट गरेर आफ्नो लोकल बिउलाई संरक्षण गर्न चाहनु भयो भने त्यसको पनि प्रविधि हुन होला, कसरी गर्न सकिन्छ? जस्तै तपाईँको म उदाहरण दिएँ भने यो पोखरेली जेठो जेठो बुढो भन्छन् पोखरामा, के तपाईँको त्यो एकदम लोकप्रिय छ कास्की पोखरामा, अनि त्यो पनि हजारौँ वर्षदेखि गर्दै आएको छ किसानले, हेर्नुहोस्। अनि गयो भने त्यो घरै पछि किसानै पछि भन्छन् चाहिँ नि पोखरेली म त जेठो बुढो भन्छन्, तर घरै पछि फरक फरक हुन्छ, कोही अग्लो होचो, कहीँ मरुवा रोग लाग्ने, कोही नलाग्ने, त्यस्तो छ्यासमिस भएका हुन्छन्। हेर्नुहोस् अनि हाम्रो नार्क भयो, यो लिबर्ड भन्ने संस्था छ एउटा पोखरामा, त्यो कृषि विभाग हामी मिलेर के गऱ्यौँ भने त्यो सबै तपाईँको 3-4 केस चाहिँ किसिमको त्यो जेठो बुढो भन्ने धान कलेक्सन जम्मा गरेर त्यसलाई परीक्षण गरेर एउटै उचाइमा हुने मरुवा रोग नलाग्ने गर्दै त्यसलाई सुधार गर्दै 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 ल्याएर त्यो सिफारिस पनि भएको छ आधिकारिक रूपमा भने नि मैले। अनि पामे भन्ने ठाउँमा त्यहाँ बीज वृद्धि गर्ने कार्यक्रम पनि थियो त्यसको, अनि त्यसरी चाहिने, अनि त्यसमा चाहिने फेरि सिस्टम अनुसार त्यो प्रजनन मूल बिउ अनि तपाईँको यो उन्नत बिउ भनेर त्यसरी सुधार गर्यो। अनि म त के भन्छु भने त्यस्तै गरेर फेरि के हुन्छ भने तपाईँ कुनै जिल्लामा त्यो एउटा जात पपुलर छ कुरा, जस्तै तपाईँ दाङमा जानु भने तिल्की भन्छन् हेर्नुहोस् है, तराईमा जानु भने यो कनक जिरा काला नमक भने हुन्छ नि, यस्ता यस्ता पपुलर ठाउँ ठाउँमा छ। त्यस हुनाले त्यसलाई जस्तै पोखराको जेठो बुढोलाई भएन वैज्ञानिक प्रसार प्रसार मिलेर गरे जस्तो गरेर त्यो गर्न चाहिँ सकिन्छ। हेर्नुहोस् त्यसो भए त्यस गर्नु जस्तो सर, हाइब्रिड धानलाई पनि लोकल जस्तै लोकल पनि त्यति नै उत्पादन गर्न सकिँदैन, हाइब्रिड जति चाहिँ धेरै उत्पादन दिइन्छ भनिन्छ त्यसलाई पनि अलिकति हाइब्रिड जस्तै बनाएर लोकलको पनि उत्पादन त्यसरी नै लिन सकिन्छ। होइन, सामान्यतया तपाईँको लोकल र हाइब्रिड भन्दाखेरि एकैचोटि त्यति लिन सकिँदैन होला, तर लोकलबाट अलिकति सुधार गरेर मैले अघि खुमल चारको उदाहरण दिएँ तपाईँको, त्यो 5-6 टन फल्छ हेर्नुहोस् खुमल चार, त्यो कसरी निकाल्यो भने हाम्रो पोखरेली मसिनो र आइआर 28 भन्ने धान क्रस गरेर निकालेको हो हेर्नुहोस्। अनि उन्नत बिउ चाहिँ नि कुनै कुनै उन्नत बिउ भन्नु अब लोकलभन्दा पनि यदि राम्ररी मलजर गर्ने खेती गर्ने तौर त के अघि मैले भने जस्तो ब्याड राम्रो बनाउनु पऱ्यो, बिउ यसरी छान्नु पऱ्यो भने जस्तै त्यो गर्दै गयो भने त्यो हाम्रो उन्नत बिउहरूलाई पनि हाइब्रिड जस्तै उत्पादन लिन पनि सक्छौँ हामी। त्यसो लोकल बिउलाई नै उन्नत बिउमा राखिएको हो, ऊ एउटा भन्यो नि तपाईँको, एउटा त त्यो लोकल बिउ नै उन्नत बनायो भने त्यो छान्दै छान्दै गएर अघि मैले भने तपाईँको जेठो बुढो त्यसो गर्ने छोमरोङ लोकललाई हामीले त्यसो गऱ्यौँ भनेको छु, त्यसलाई अब भन्ने बेलामा जेठो बुढो भन्ने कास्कीमा किसानै पछि फरक फरक हेर्नुहोस्, किनकि त्यो त सयौँ वर्षदेखि आएको छ नि, अनि छ्यासमै हुन्छ नि त्यो सबैलाई युनिफर्म एकै नासको उचाइको रोग नलाग्ने त्यसै सुधार गरेर अनि उन्नतै भन्नु न। जस्तो कि आज हामी धान सम्बन्धीको कुराकानी गर्ने भन्दै थियौँ, आज हामीले चाहिँ विशेष गरेर धानको जातहरूको बारेमा, लोकल धानको बारेमा रहेर धेरै कुराकानी गऱ्यौँ, यहाँहरूको पनि जिज्ञासाहरू सुन्यौँ। यहाँहरूले अझै पनि फोन लगाउन सक्नुहुनेछ, 0155320 42 हाम्रो स्टुडियोको नम्बर रहेको छ, यहाँले फोन लगाउँदै गर्नुहोला। आज हामी चाहिँ धानको विषयमा चाहिँ कसरी धानको चाहिँ रोग किरा लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ भनेको थियौँ, जे भए पनि हामीले धानको बारेमा कुराकानी त गऱ्यौँ। जस्तो कि सर होइन, अब धान असार 15 आउँदैछ, असार 15 को लागि चाहिँ यहाँ चाहिँ धान विज्ञ हुनुहुन्छ होइन, कस्तो तयारी भइरहेको छ सरकारी निकायबाट सम्बन्धित निकायबाट, कस्तो तयारी भइरहेछ असार 15 को लागि चाहिँ? सुमिनाजी तपाईँले राम्रो प्रश्न उठाउनु भयो, यो अहिले फेरि एकदम सान्दर्भिक छ, अब असार 15 पनि आउन लाग्यो हेर्नुहोस्। अनि यो त्यो चाहिँ त्यसमा चाहिँ म चाहिँ निरन्तर रूपमा लागिरह भएर अहिले पनि रिटायर भए पनि त्यो मिटिङ बैठकहरूमा अस्ति भर्खर यहाँ कृषि विभागमा हाम्रो मिटिङ भएको थियो, अनि यसपालिको त्यो असार 15 को नारा चाहिँ नि के छ भन्नुहुन्छ भने धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि भन्ने नारा छ। नारा मात्रै हो कि? होइन, त्यो नारा त एउटा ल्याउनु पऱ्यो, अब त्यसलाई व्यावहारिक रूपमा लान्छौँ नि हामी। अनि यसपालि त्यो कार्यक्रम कहाँ गर्दैछन् भने दक्षिणकाली नगरपालिका वार्ड नम्बर 2 पावर हाउस भन्ने यो काठमाडौँ जिल्लाको त्यहाँ मनाउन गरेर गएका छौँ। अब यो मनाउनेखेरि 4-5 हजार किसान जम्मा हुन्छ नि हेर्नुहोस्। अनि यो कसरी आयो भन्नुहुन्छ भने फेरि संयुक्त राष्ट्र सङ्घसँग यो जोडिएको छ यो विषय, जस्तै 2061 सालमा तपाईँको अन्तर्राष्ट्रिय धान वर्ष भनेर त्यो संयुक्त राष्ट्र सङ्घ युएनओले घोषणा गरेका थियो, त्यो घोषणा गर्न अनुरोध 43 वटा देशले अनुरोध गरेका थिए, 43 देशमा नेपाल पनि थियो, अनि त्यो अनुरोध गरे संयुक्त राष्ट्र सङ्घले
घोषणा गरिदियो अन्तर्राष्ट्रिय धान वर्ष भनेर। अझ त्योभन्दा अगाडि जायो भने हामीले सन् 1966 नि तपाईँको वर्षको बाली भनेर धानलाई घोषणा, यी धानले किन यो उद्धिरहेछ महत्त्व संसारले नेपालले भन्नु भने अब हामी तपाईँ भेटेको भात खानु हो भन्छौँ, हेर्नुहोस् त्यहाँबाट कति कति भ्यालु छ भने बुझिन्छ। अनि के हुन रहेछ भने एउटा संसारमा झै झगडा आदि इत्यादि हुने चाहिँ खान नपाएर हुन रहेछ भन्ने अवधारणा हेर्नुहोस् युएनओको, मजाले खान पायो भने त्यो झै झगडा हुँदैन अरे, लडाइँ हुँदैन भन्ने कन्सेप्ट लिएर। अनि धान बनायो भने के चिज भइदियो भने संसारको जनसङ्ख्या लिनु भन्छ आधाभन्दा बढीको खाना मुख्य चामल रहेछ भात। एसियाली देशमा आउनुभयो भने हाम्रो जस्तो एसियाली देशमा आयो भने 90%भन्दा बढी धानको उत्पादन र खपत यो एसियाली देशमा हुन छ हेर्नुहोस्। त्यो 90%को नि आधा 45% चिन एक नम्बर दोस्रो भारतले उत्पादन गर्नु, त्यस हुनाले यो भात भन्ने चामल यस्तो चिज भयो कि यो एसियालीहरूलाई सँगै ल्याउनको लागि सेतुको काम गर्छ भन्छन् कि सबैको कमन इन्ट्रेस्ट भयो। अब हाम्रो देशमा त्यस्तै छ, धानको उत्पादन बढ्यो भने जिडिपी ग्रोथै माथि जान्छ हेर्नुहोस्, हाम्रो आर्थिक वृद्धि दर धानको उत्पादन घऱ्यो भने तल आउँछ। त्यस हुनाले म चाहिँ जहिले पनि 15-20 वर्षदेखि के भन्छ धानले देशलाई त्यत्रो देन दिन्छ भने देशले किन नदिया भनेर कराउँथे कि खोप करेरले लेखिरहन्थे। अनि अहिले त धानलाई पनि प्राथमिकता दिएछ होइन, प्रधानमन्त्री कृषि आधुनिकरण आयोजना सुपर जोन भनेर गरेका छ, जोन भनेका छन्। अनि विभिन्न त्यो चैते धान भनेर चैते धानलाई जोड बृहत्तर धान उत्पादन कार्यक्रम भनेर यो 3-4 वर्षदेखि सरकारले अहिले भर्खर जोड दिन थालेका छ। अनि युएनएले त्यो त्यो अन्तर्राष्ट्रिय धान वर्ष भन्यो, हाम्रो पनि धानको त्यतिकै महत्त्व मैले भनिहालेँ। अनि म नै पछि लागेर तपाईँको एउटा निरन्तर लागिरह्यो भने के हुनुहोस्, अहिले रिटायर भए पनि तँलाई खुसी लाग्यो के छ भन्नुहुन्छ नि एउटा कुरा, म यही यो राष्ट्रिय धान दिवस हुन्छ त्यो म पछि लागेर 61 सालदेखि नै के गरेँ भने गभर्मेन्टबाट निर्णय गराएको छौँ हेर्नुहोस्, एउटा मन्त्री स्तरीय निर्णय 61 साल मङ्सिर 29 गते के गरेँ भने अब आइन्दा 61 सालपछि प्रत्येक वर्षको आषाढ 15लाई राष्ट्रिय धान दिवस भनेर घोषणा गरेका छन्। अनि 15 वर्ष हुन्छ अब आउने आषाढ 15 गते। अनि संसारको कुनै पनि अरू देशले चाहिँ नि त्यो युएनको संयुक्त राष्ट्रसङ्घको निर्णयपछि त्यसलाई निरन्तरता दिएको छैन, नेपाल मात्र एउटा देश हो जसले यो दिएको छ। हामी अहिले सबै जिल्लामा मनाउँछौँ, यति खुसी लाग्छ कि तपाईँ मनाङ र मुस्ताङमा हुँदैन, अरू ठाउँमा सबै ठाउँमा यो चाहिँ राष्ट्रिय धान दिवस मनाउँछन्। पर्यटन बोर्डले गर्छ त पोखरामा, यति रमाइलो हुन्छ त्यो। अब जस्तो कि सर होइन, धान दिवस विगतको वर्षदेखि मनाउँदै आइरहेको छ नेपालले, आषाढ 15मा धान दिवस जति नै मनाउँदै गए पनि धान उत्पादनमा भने त्यो बढी उत्पादन भएको चाहिँ पाइँदैन, यहाँले भन्नुभयो। यसपालि त नारा पनि बनेको छ, नाराले चाहिँ केही ल्याउला कि धान उत्पादनमा वृद्धि गर्छ कि? अनि नाराले मात्रै होइन त, अनि म त यो प्रश्न चाहिँ सर्वसाधारण जहिले पनि आउँछ हामीलाई के त, अनि म चाहिँ के भन्छु भने कुनै चिजको के भन्छन् भने जस्तो दिवस मनाएर मात्रै पनि हुँदैन धान उत्पादन, आम संसारको उसमा के परिभाषामा के भन्छन् भने कसैले केही चिज गरेका छ राम्रो चिज हेर्नु, त्यसबारे उसले कसैलाई जानकारी दिँदैन भन्दैन लेख्दैन भने सुसूचित गर्नु के हुन्छ अरे भने उसले त्यो गरेको कुरो नि गरेको छैन भने प्रमाणित हुन्छ। त्यसैले राष्ट्रिय धान दिवस मनाउनको लागि एउटा त यो प्रचार प्रसारमा पनि व्यापक रूपमा जानु, अनि म कहिले कहिले भन्छु हेर्नुहोस्, अनि कोही कोहीले भन्छन् अरूले कि ल यो त स्वर श्राद्ध गरे जस्तो भयो, यस्ता दिवस त कति विभिन्न छन् नि धान बनाए जस्तै, त्यो दिवस मनाएर चाहिँ सर्वसाधारणलाई सूचित गराउनु पर्यो। अरू के गर्छौँ हामी भन्नुहुन्छ भने यो सुरु नै 61 सालदेखि नै म नै इन्भल्भ पनि त्यो बेला एक दिन अगाडि पूर्व सन्ध्यामा हेर्नुहोस् 15 अगाडि 14 अथवा 13 वर्षभरिमा कृषि अनुसन्धान गरेर जातहरू के निक्लियो, प्रविधिहरू के निक्लियो जसले गर्दा तुरुन्तै उत्पादन बढाउन सक्छ, त्यस्तो कुरोको पनि हामी आम संसारको प्रेस सम्मेलन गर्छौँ। जस्तै मैले तुरुन्तै भन्यो भने तपाईँको हामीले धान उत्पादन यो घामलाई प्रयोग गरेर पनि उत्पादन बढाउन सक्छौँ भन्छ हेर्नुहोस्। त्यो भने के भन्नुहुन्छ नि धान फुल फुलेपछि जति धेरै घाम लाग्यो त्यति धेरै धान फल्छ हेर्नुहोस्। वर्षे धानको तुलना चैते धानको उत्पादकत्व प्रति हेक्टर प्रतिदिन भन्छौँ हामी 20-25% बढी हुन्छ, त्यो घाम बढी भएर चैते धान फुल फुलेपछि। अनि घामलाई त पैसै तिर्नु परेन हेर्नुहोस् त, नो कस्ट टेक्नोलोजी पैसै निशुल्क प्रविधि भने त्यस्ता चिजहरू छन्। यी धानको बिउ छान्ने हेर्नुहोस् त्यस्तो कुरोहरू मात्रै 3-4 गरे पनि 10-15% त्यसै उत्पादन बढाउनु छ। त्यस्ता ज्ञान कुराहरूलाई चाहिँ त्यति महत्त्व नदिएको भएर पनि हाम्रो लोकल धानले चाहिँ लोप हुन सकेको पनि हुनसक्छ होइन। हाइब्रिड धानलाई बजारबाट किनेर लिएर आयो त्यो त राम्रै हुन्छ, रोप्यो गर्दाखेरि चाहिँ आफ्नो लोकल धान चाहिँ प्रविधियुक्त तरिकाले कसरी राम्रोसँग छर्न सकिन्छ रोप्न सकिन्छ भन्न भनेर पनि लोप हुनसक्छ। यहाँहरूले चाहिँ
त्यो कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। हामी अहिले चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ। यहाँले चाहिँ अन्त्यमा चाहिँ हाम्रो आम किसानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यहाँले भन्न सक्नुहुन्छ? एउटा त म जहिले अरूले जोड दिएको हुँदैन त्यसैले म चाहिँ पटक पटक जोड दिन्छु। हेर्नुहोस्, त्यस हुनाले किसानहरूले होइन, अहिले हामी आज धानको कुरा गरिरहेको छौँ, यो अरू विषयमा पनि लागू हुन्छ। जस्तै जे कुरा पनि त्यो विज्ञलाई खोज्नुहोस् भन्छु म, कि विज्ञलाई खोज्नु, म विज्ञ पनि मेरो परिभाषा अनुसार खोज्नु होला, जसले पढेर पढेर सफलतापूर्वक त्यो कार्यक्रम गरेको हुनु पर्यो, होइन? धानमा छ कि मकैमा छ कि गहुँमा छ, जस्तै एउटा म नाम लिने गर्छु, मैले भन्न खोजेको चाहिँ नि के भन्नुहोस्, एउटा न्युरो कुनैको न्युरोको प्रब्लम आयो भने मेडिकल यो क्षेत्रमा एउटा नाम लिने डाक्टर साहब, अहिले त उहाँको स्वास्थ्य पनि त्यस्तो छ, उपेन्द्र देव कोटा, हेर्नुहोस् डाक्टर उपेन्द्र देव कोटा, त्यस्तो खोज्न पऱ्यो न्युरो। मुटुको कुरा कसैले गर्यो रिफ्रेस लिने डाक्टर को भन्नु भन्छ, भगवान कोइराला भन्छ, त्यस्तो व्यक्तिलाई लिन पऱ्यो। कृषिमान छ हेर्नु, धान विज्ञ मकै होइन गहुँकाहरू पनि लिनै पऱ्यो, त्यस्तो विज्ञ। अनि म तालिम दिनखेरि त्यो विज्ञलाई खोज्नुहोस् भन्छु, किनकि जस्तो गुरु उस्तै चेला निकाल्छ, चेला गुरु राम्रो हो भने चेला राम्रो हो, गुरु नै गयो भने चेला नै गयो। त्यसरी के राम्रो गुरुले पढाएको चेला किसानै भन्नुहोस् होइन, विज्ञ प्राविधिकै भन्नुहोस्, उसले राम्रो सिक्छ अनि उसले अनि राम्रो सिकाउन सक्छ। जस्तै मलाई भन्नुहोस् न, एउटा मलाई कमेन्ट जहिले पनि गर्न मन लाग्यो, सुपर जोन भनेर झापामा धानको छ, अरू जोन भनेर धानको गराएको छ, तर कुनै पनि त्यो धानको त्यो जोन सुपर जोनको मिटिङमा अहिलेसम्म मलाई बोलाएको थाहा छैन। धन यो राष्ट्रिय धान दिवसमा चाहिँ लागिरहेर बोलाउँछन् रिटायर भए पनि। त्यसो भए त्यो विज्ञ त खोज्नु पऱ्यो, सरकारले रोस्टर बनाउनु पऱ्यो धानका, हाम्रो नेपालमा को छ, मकैमा गहुँ होइन माछा को को छ, रोस्टर बढाउने, त्यो विषय छलफल हुने बित्तिकै उसलाई बोलाउने, अनि त्यो सफल हुने त्यो प्रोजेक्ट चान्स पनि बढ्छ नि। त्यस्तो हुने अनि फेरि अब लास्टमा त म के भन्छु भने, जहिले पनि हाम्रो देशमा त हेर्नुहोस् राम्रो मान्छे लिने चलनै छैन, हाम्रो मान्छे लिने चलन छ अनि विकास कहाँबाट हुन्छ भनेर भन्नुहोस् कि। एकदमै राम्रो कुरा गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो र महत्त्वपूर्ण कुरा उठाएर चाहिँ हाम्रो किसानहरूको जिज्ञासाको पनि सम्बोधन गरिदिनु भयो। यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई धन्यवाद सुबिनाजी, तपाईँको टिमलाई पनि धन्यवाद, र यो कृषि टेलिभिजन जुन चालु भइरहेछ त्यहाँ त्यो संस्थालाई पनि धन्यवाद दिन चाहन्छु। र म चाहिँ जहिले नि एउटा सुझाव के पनि दिनुहुन्छ, कुनै पनि विषयमा तपाईँले यस्ता कार्यक्रम चलाउनुहुन्छ, हाम्रो नेपालमा अभाइलेबल अथवा को हुनुहुन्छ त्यस्तो विज्ञहरू बाहिरै छन् भने आवेला भने उहाँहरूलाई समातेर कार्यक्रम गर्नु, जसलाई पाए उसलाई गऱ्यो भने त्यो राम्रो हुँदैन भनेर एउटा सुझाव त्यो पनि दिन चाहन्छु। यहाँलाई धेरै धन्यवाद, यहाँको सुझाव पक्कै पनि हामी त्यसलाई अवलम्बन गर्नेछौँ। हामीले सकेसम्म राम्रो विज्ञहरू लिएर आएर हाम्रो किसानहरूको जिज्ञासाहरू सम्बोधन गर्नेछौँ हामी। जस्तो आज हाम्रो भोलामान सिंहले बस्नेतले भन्नुभयो कि विज्ञहरूको चाहिँ विज्ञहरूलाई राम्रो छनौट गर्नुपर्छ, जस्तो रिटायर भइसकेको विज्ञहरूलाई पनि सरकारले खोजी गर्नुपर्छ, लगाउनुपर्छ, उहाँहरूको चाहिँ भोगाईहरू अनुभवहरू लेख्नुपर्छ, अनि मात्र हामी अगाडि बढ्न सक्छौँ। जतिसुकै सरकारले कार्यनीतिहरू जतिसुकै बनाए पनि, जतिसुकै बजेट लगाए पनि, कृषिमा विज्ञहरूको पनि एकदमै आवश्यकता रहनेछ। त्यसैले सम्बन्धित निकायलाई पनि म विज्ञहरूको चाहिँ खोजी चाहिँ यहाँहरूले पक्कै पनि उहाँहरूलाई पनि संलग्न गराउनु होला भनेर अनुरोध गर्न चाहेँ। यति भन्दै कार्यक्रम हेलो किसानबाट म अतिथिको साथमा सुबिना बिदा हुन्छु। भोलि फेरि एक अतिथिको साथमा हामी एक नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँहरू भने टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।